नमस्कार। कार्यक्रम संसद फोकसको नयाँमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले संसद पुनर्स्थापनाका विषयमा केन्द्रित रहनेछौँ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ। गत पुष 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेको थियो। संसद पुनर्स्थापित भएसँगै अबको प्रक्रिया कसरी अगाडि बढ्छ वा संसदीय काम कारबाही र गतिविधिहरू कसरी अगाडि बढ्छन्, प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरी आदेश दिएको छ। मङ्गलबार गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्नुभएको थियो। त्यसविरुद्ध 13 वटा रिट सर्वोच्चमा दर्ता भएका थिए। रिट निवेदकको माग अनुसार आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भने 5औं प्रश्नका सम्बन्धमा विचार गर्दा संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मान्यता र मर्म विपरीत सम्माननीय प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै संसदीय प्रणाली भएको विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी राष्ट्रिय संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपति समक्ष गर्नुभएको मिति 77/9/5 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सो मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेश बदर हुने ठहर्छ। प्रस्तुत उपयुक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप संघीय संसदको प्रतिनिधि सभा तथा असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमा काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको 6औं अधिवेशन मिति 17/3/18 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान हुनुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानी यो आदेश भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकको लागि आवश्यक व्यवस्था गराउनु भनी प्रत्यार्थीहरूको नाममा प्रत्यार्थीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी ओली, सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गरिनुपर्ने प्रकृतिको रहेको र आदेशको पुनर्वार तयार हुन समय लाग्ने भएकाले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षहरूलाई तत्काल गराउनु। इति सम्बत 2077 साल फागुन 11 गते रोज 3 शुभम। आदेशमा भनिएको छ, प्रतिनिधि सभाको विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेका निश्चित पूर्व व्यवस्थाहरूको अभावमा तथा संविधानको आधारभूत मर्म, मूल्य र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 मा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनका लागि सम्माननीय राष्ट्रपति समक्ष गर्नुभएको मिति 2077 र 9 र 5 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानुन प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर्छ। यो आदेशको परिणामस्वरूप संघीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थलमै काम गर्न सक्षम र समर्थन रहेको पनि फैसलामा उल्लेख छ। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै अब प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प अब संसदबाटै खोज्नुपर्ने भएको छ।
संविधानको धारा 76ले मन्त्री परिषद गठनको प्रक्रियालाई व्यवस्थित गरेको छ। सो धाराको उपधारा 1 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। तर नेकपा भित्रका विवादका कारण अब यो उपधारा अन्तर्गत सरकार गठन भने हुन सक्ने छैन। अहिलेको वर्तमान अवस्था हेर्दाखेरि चाहिँ जस्तो नेकपाको पार्टी विभाजन भएको अवस्था पनि छैन। संवैधानिक प्रावधान अनुसार नियम अनुसार चाहिँ जुन अहिले संवैधानिक व्याख्या भएको छ अदालतबाट त्यही अनुसार चाहिँ हाउसमा विकल्प रहेसम्म सरकारको खोजी गर्ने भन्ने कुराहरू छन्। अब यसमा धेरै विकल्पहरू आउन सक्छन् भन्ने मलाई लाग्छ। एउटा सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने एउटा हुन सक्ला विकल्पहरू र त्यो फेल खायो भने उहाँले राजीनामा दिनुपर्ने अटोमेटिक भइहाल्छ। त्यसपछि नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ हाउसले प्रस्ताव गर्ने कुरा हुन्छ। अब त्यो पहिलो प्राथमिकता चाहिँ बहुमत प्राप्त दलकै कुरा आयो। 76 को धारा 1 अनुसार नै चल्ने होला। त्यस पछाडि अनि त्यसले विकल्प दिएन सकेन भने चाहिँ 2, 3, 4 हुँदै अरू विकल्पमा प्रवेश गर्ने अवस्था सिर्जना हुन्छ। अब यो कुरा चाहिँ राजनैतिक पार्टीहरूको आफ्नो आपसी छलफल सहमति सहकार्यमा भर पर्ने हुनाले अहिले यसै भन्न सकिने परिस्थिति चाहिँ बन्दैन। अब यो बिचमा पार्टी विभाजनका अध्यादेशहरू आए अथवा विकल्पहरू केही बने भने त्यसले अर्कै बाटो लिन सक्ला। त्यसकारण अहिले यसै भन्न सकिने अवस्था चाहिँ रहँदैन। अब संसदीय दलहरूको चाहिँ बैठकहरू बसेर उहाँहरूले लिने एजेन्डामा चाहिँ आउने दिनहरूमा के कसरी जाने कस्ता प्रस्तावहरू हाउसमा लाने भन्ने कुरा निर्भर गर्छ। अब हाउस आफैले बिजनेस जन्माउने भन्ने हुँदैन कि सरकारले प्रस्तावहरू ल्याउनुपर्छ कि चाहिँ राजनैतिक दलहरूले चाहिँ हाउसमा प्रस्तावहरू पेश गर्नुपर्ने हुन्छ। अब अविश्वासको यदि विश्वासको मत लिने परिस्थिति बनेन भने अविश्वासको पनि प्रस्तावहरू आउन सक्छन् दलहरूबाट। त्यस्तो भयो भने त्यसमाथि छलफल हुन्छ। अब हाउसमा छलफल हुँदाखेरि आवश्यक मतदानहरू हुन्छन्। मतदान गर्दाखेरि हार जित भन्ने कुरा स्वाभाविक रहन्छ। त्यो हिसाबले आगामी दिनहरूमा निकासहरू अगाडि बढ्छन्। अब सबै विकल्पहरूमा जाने भन्ने अदालतको संक्षिप्त अहिले फैसलाले त्यो बोलेको हुनाले भएसम्म सबै उपायहरूबाट नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्ने परिस्थिति बन्छ कि भनेर आशा गर्न सकिन्छ। अब संविधानले व्याख्या गरेको चाहिँ कस्तो भने एउटा प्रधानमन्त्री एकजना चयन भएर जब चाहिँ मन्त्रीमण्डल बनेर अगाडि बढिसकेपछि उहाँहरूको लागि चाहिँ 2 वर्षसम्म त्यो अविश्वास प्रस्ताव ल्याउन नपाइने भन्ने खालको संवैधानिक व्यवस्था भएको हुनाले यदि नयाँ नेतृत्व चयन हुन सक्यो भने पनि अब बाँकी रहेको अवधिको लागि चाहिँ त्यही प्रधानमन्त्रीको नेतृत्वमा अगाडि बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त यो हिसाबले हेर्दाखेरि राजनैतिक स्थायित्वको सम्भावनाहरू पनि छन्। यो परिस्थितिले त्यस्तो बनाइदिएको छ। अब निर्वाचनमा चाहिँ अत्याधिक पैसाहरू खर्च हुने पटक पटक निर्वाचन हुने यस्ता कुराहरूबाट अब चाहिँ फर्किएर हामी संविधानको ट्र्याकभित्र बसेर नयाँ परिवेशबाट यो संसदीय अभ्यासहरूलाई चाहिँ निरन्तरता दिने अवस्थामा चाहिँ हामी आइपुगेका छौँ। बाहिरको कुरा छाडौँ, हाम्रो पार्टीले विधिको शासन पालना गर्छ। त्यस कारणले सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयलाई तोकेकै मितिमा चाहिँ संसद बोलाउनुहुन्छ। अब हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटै पार्टी छ। त्यसको संसदीय दलको नेता हाम्रो सम्मानित प्रधानमन्त्री हुनुहुन्छ। यसलाई अब अविश्वासको प्रस्ताव लग्ने कुरा जहाँसम्म तपाईँले गर्नुहुन्छ त्यो त अब एउटै पार्टी छ। कसले अविश्वासको प्रस्ताव कसरी लग्ने? 2टा पार्टी त छैन। हामी एउटै संसदीय दलको नेता छ। अविश्वासको प्रस्ताव लग्ने भयो त विपक्षी दलका नेताहरूले लग्नु पर्यो, पार्टीले लग्नु पर्यो, नेपाली काङ्ग्रेसले लग्नु पर्यो, मधेसी दलले लग्नु पर्यो। एउटै पार्टीमा त अविश्वासको प्रस्ताव पनि हुँदैन जस्तो लाग्छ। मात्र एउटा के हुने हो भने संसदीय दलको नेतालाई उहाँले अर्को बनाउन सक्नुहुन्छ, तर बहुमत पुग्यो भने बनाउने हो। बहुमत यतै छ जस्तो लाग्छ मलाई। त्यसैले बाहिरी हल्ला हो। सरकारले एकदमै अक्षरश पालन गर्नुहुन्छ। तोकेकै मितिमा चाहिँ संसद डाक्नका लागि सिफारिस गर्नुहुन्छ सम्माननीय राष्ट्रपतिज्यूलाई। सरकारको तर्फबाट म के भन्छु भने अब देश अत्यन्त गम्भीर अवस्थामा छ। सबै पार्टीहरूले आफ्नो विवेक प्रयोग गरेर राष्ट्र र जनताको लागि मुलुकलाई एकताबद्ध गरेर अगाडि बढ्नुको विकल्प छैन। किनभने अहिले हाम्रा सामु धेरै चुनौतीहरू छ। हाम्रो
सबै पार्टीले एक भएर लिपुले कालापन्ने लिम्पिया धुराहरूलाई नक्सामा समावेश गरे। तर त्यसलाई हामीले कसरी आफ्नो मुलुकले त्यो प्राप्ति गर्ने, त्यसको लागि सबै पार्टी एक भएर अगाडि बढ्नुपर्छ। अब त्यसको विकल्प छैन। म त्यसको लागि सबै पार्टीका नेताहरूलाई म अनुरोध गर्छु। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा विभाजित भइसकेको अवस्थामा अब पुनर्स्थापित प्रतिनिधि सभाले यो उपधारा अनुसार सरकार पाउने छैन। धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था उपधारा 2 मा छ। यो उपधारा अनुसार अब सरकार गठनका लागि पहल हुन सक्छ। नेकपा विभाजित भइसकेपछि विभाजित नेकपाको कुनै एक समूह नेपाली कांग्रेस लगायत अन्य दलसँगको सहकार्यमा सरकार गठन गर्न सक्ने सम्भावना देखिन्छ। हिजो सम्मानित सर्वोच्च अदालतले गरेको जुन निर्णय छ त्यसलाई सरकारले सम्मान नै गर्छ। तर यो निर्णयलाई चाहिँ हामी अनपेक्षित निर्णय हो भनेर मान्छौँ। किनभने देशमा अहिले चाहिँ अराजकता निर्णयमा राजनीतिमा अराजकता फैलिने सम्भावना चाहिँ बढेर गएको छ। अब स्वस्थ तरिकाले सरकार या सदन ठिक ढङ्गले सञ्चालन नहुन सक्छ। कुनै पनि मुलुकको विकास गर्नको लागि देशमा विधिको शासनबाट देश सञ्चालन हुनुपर्छ। त्यस कारणले गर्दा सम्मानित सर्वोच्च अदालत भनेको संविधानको एउटा व्याख्याता हो। सर्वोच्च अदालतले गरेका निर्णय सरकारले अक्षरशः पालना गर्छ, त्यसमा दुई मात्रै छैन। यो संविधान निर्माण गर्नलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले को पनि ठुलो योगदान छ। त्यस कारणले यो संविधानलाई कार्यान्वयनको लागि अक्षरशः सरकार पालना गर्छ, तर अपेक्षित रिजल्ट आएको छैन। सरकारले यसलाई सम्मानित सर्वोच्च अदालतले दिएका निर्देशनलाई पालना गर्नुहुन्छ, तोकेकै समयमा संसद बोलाउनुहुन्छ। त्यसको प्रक्रिया के हुन्छ? अब त्यसको प्रक्रिया भनेको अब क्याबिनेटले डिसिसन गर्ने हो, मन्त्री परिषदले। त्यसपछि सम्मानीय राष्ट्रपतिज्यूबाट त्यसलाई संसदको लागि बोलाउनलाई तपाईँको आदेश दिने हो। त्यसै अनुसार तपाईँको संसद बस्ने हो, विदितै। कहिले अब सरकारको तयारी के छ? कहिले बोलाउनुहुन्छ? अब सामान्य प्रधानमन्त्रीज्यूले चाँडै नै मन्त्री परिषदको बैठक राखेर संसदको तोकेको मितिमा संसद बोलाउनको लागि सिफारिस गर्नुहुन्छ। अबको प्रोसेस भनेको त्यो त अब संसदले गर्ने कुरा हो। म चाहिँ संसदीय कानुन न्याय तथा संसदीय मन्त्रीको भनेको संसदीय मामला हेर्ने भएको हुनाले संसदले सम्मानित सर्वोच्च अदालतले तोकेको मितिमा नेपाल सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूले संसदको लागि मन्त्री परिषदको बैठक बस्ने हो, सामान्य राष्ट्रपतिज्यू कहाँ सिफारिस गर्ने हो। संसद बोलाउने काम तपाईँको अब सभामुखज्यूको हो। प्रक्रिया कसरी जाने उहाँको काम हो। अब यो दलहरूले संसदले कुन प्रक्रियाबाट जाने हो, दलहरू कसरी अगाडि बढ्ने हो। अब हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले त अब एउटै पार्टी हो, दुईटा पार्टी त होइन। संसदीय दल त सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई हाम्रो सर्वसम्मत बनाएको नेता हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अब कुन प्रोसेसबाट जाने भनेको अब नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि हो र त्यहाँको सामान्य सभामुखज्यूले अगाडि बढाउने हो प्रोसेस अनुसार कुन प्रक्रियाबाट जाने हो। अब अहिलेकै सामान्य प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षलाई मानेर जाने हो, त संसदीय दलको नेता हुनुहुन्छ उहाँ। कुरा सक्यो होइन। अब त्यसलाई अर्कै हिसाबबाट अगाडि बढाउने भयो, त्यो त दलहरूले गर्ने कुरा हो। कुन हिसाबले जानुहुन्छ? सम्मानित अदालतबाट जुन फैसला आयो, फैसला आइसकेपछि 13 दिनको समय अवधि राखेर प्रतिनिधि सभाको बैठक आह्वान गर्न, अधिवेशन आह्वानको लागि चाहिँ
निर्णय भइसकेर निर्देशनात्मक आदेश जुन परमादेशको रूपमा आएको अवस्थामा चाहिँ अब मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूबाट यो 13 दिनको बिचमा कुनै पनि दिन तोकेर समय तोकेर बैठक आह्वान हुन्छ। अब आह्वान भइसकेपछि त्यो पत्र विधिवत रूपमा संसद सचिवालयमा आएपछि हामी त्यही अनुसार हाम्रो योजनाबद्ध ढङ्गले हामीले आवश्यक भौतिक तयारीहरू गर्छौँ। अब यो अहिले कोरोनाकै टाइममा हामीले अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी मापदण्डहरू सबै अपनाएर सिटहरूको एरेन्जमेन्ट पनि विगतमा हामी तयार गरेर राखेको अवस्था थियो र यो 6 महिनाको अवधिभित्र गर्नुपर्ने बाध्यात्मक जुन हाम्रो संविधानले व्यवस्था गरेको अधिवेशनको जुन दूरी चाहिँ 6 महिना नाग्न नहुने दूरीको आधारमा चाहिँ यो 13 दिनको समय सीमा कायम गरेको देखिन्छ 5 गतेदेखि 17 गतेसम्मको हिसाबले। अब यदि त्यो बैठक आह्वान भइसकेपछि अब बाँकी कुराहरू जुन त्यो दिन बस्ने बैठक त स्वाभाविक नै भयो। त्यसपछिको बाँकी बैठकहरू चाहिँ सरकारले दिने एजेन्डा राजनैतिक दलहरूले ल्याउने प्रस्तावहरूमा भर पर्छ। अब यो बिचमा कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर हाउसको चाहिँ बैठकहरूको एजेन्डाहरू तय गर्ने काम हुन्छ। अब त्यसको लागि सचिवालयले चाहिँ आवश्यक भौतिक तयारीहरू गर्छ। हामी चाहिँ सभामुखजीको निर्देशन हामी पर्खिरहेका हुन्छौँ। अब जस्तो यो हाउसको परिस्थितिमा भर पर्ने कुरा रह्यो, जस्तो बिजनेसहरू विधेयकहरूमा छलफल गरेर अगाडि बढ्ने र हिउँदे अधिवेशनलाई एकदम उपलब्धिमूलक बनाउने र आगामी दिनमा चाहिँ नयाँ नेतृत्वबाट चाहिँ विभिन्न खालको चाहिँ विधेयकहरू ल्याएर सदनमा छलफल गरेर दुवै हाउसहरू पास गरेर कानुन बनाउने अवस्थामा यो हाउस लम्बिएर जाने स्थिति बन्यो भने राष्ट्रिय सभालाई पनि आमन्त्रण गर्नुपर्ने अवस्था रहन्छ। किनभने एउटा हाउसले मात्रै विधेयकहरू पार ल्याउन सक्ने अवस्था रहँदैन। यदि त्यस्तो परिस्थिति बनेन भने चाहिँ प्रतिनिधि सभाको अवधि पनि छोटो हुने सम्भावना चाहिँ त्यस्तो रहन्छ। यदि हामीले ती ऐनहरूमा अहिले भएका कुराहरू छलफल गर्ने अवस्था बन्यो भने चाहिँ राष्ट्रिय सभाको बैठक पनि सँगसँगै निरन्तर रूपमा अगाडि बढ्दाखेरि त्यसले अरू थप कानुन निर्माणका प्रक्रियाहरू चाहिँ अगाडि बढाउन सक्ने स्थिति बन्न सक्छ। दुवै सम्भावनाहरू तरल अवस्थामै देखिन्छ। तर अहिले अदालतबाट आदेश भएको चाहिँ प्रतिनिधि सभाको बैठकको लागि आह्वान हो। अब अदालतले त्यो यो बिचको समयलाई शून्य समय मानेर अगाडिको जस्तो अवस्था थियो त्यसमै फर्काइसकेको अवस्थामा चाहिँ तिनीहरू यथावत अवस्थामा रहन्छन्। भनेको मतलब समितिहरूमा रहेका विचाराधीन रहेका विधेयकहरू पनि अब तिनीहरू पुनर्जीवित भएर उनीहरू छलफलकै क्रममा अगाडि बढ्ने भए जुन हालत अवस्थामा थियो तिनीहरू अब निष्क्रिय हुने अवस्था बनेन। त्यसैले त्यो हाम्रो विगतमा गरेको छलफल मेहनतहरू चाहिँ त्यसको कन्सिडर गर्न सक्ने अवस्था चाहिँ रह्यो। त्यसैले अब त्यही ठाउँहरूबाट अगाडि बढ्छन्। हामी के आशा गर्न सक्छौँ भने अब यी कानुनहरू चाहिँ अब बाँकी अवधिमा चाहिँ पार लगाएर अगाडि जान्छन् कि भन्ने आशा गर्न सकिन्छ। अब अध्यादेश यो अहिले सरकारले ल्याएका अध्यादेशहरू टेबल गर्नुपर्ने अवस्था हुन्छ। यो अहिलेको हाउसमा टेबल गर्दाखेरि हाउसले त्यसलाई रिजेक्ट गर्यो भने त्यो निष्क्रिय भएर जान्छ। यदि त्यसलाई प्रतिस्थापन गरेर अर्को विधेयक ल्याएर त्यसलाई चाहिँ एक्सेप्ट गरेर जाने अवस्था भयो भने त्यो कानुन बनेर अगाडि बढ्छ। अब अहिले हामीले चाहिँ हाम्रो यहाँबाट गर्नुपर्ने भनेको चाहिँ भौतिक तयारी हो। विशेष गरी हाउसको जुन हलहरू व्यवस्थापन गर्ने, त्यसको इलेक्ट्रोनिक इक्विपमेन्टहरूलाई व्यवस्थापन गर्ने, प्रत्यक्ष प्रसारणलाई कायम राख्ने र यो परामर्श समितिको बैठक लगायत समितिका बैठकहरूको लागि व्यवस्थापन गर्ने कामहरूमा हाम्रो सचिवालय अहिले लागि परेको छ। हामीले आजदेखि नै अब युद्धस्तरमा यो काम सुरु गरेका छौँ। सबै कर्मचारी साथीहरूलाई परिचालन गरेर बानेश्वर सिंहदरबारलाई हामीले चाहिँ इन्ट्याक्ट राख्ने अवस्था छ र कोभिडको जुन प्रकोपको हामीले मापदण्ड मान्नुपर्ने जुन ठाउँहरू छन् त्यस्ता कुराहरूमा चाहिँ हामीले अहिले सेनिटाइजर लगायत जुन दूरी कायम गरेर बैठकहरू बसाल्न चाहिँ हामीले हललाई चाहिँ म्यानेज गरिसकेको अवस्था हो। त्यसैले त्यही अनुसार समितिका बैठकहरू पनि अब व्यवस्थित बनाएर अगाडि लाने हाम्रो योजना छ। उपधारा 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। उपधारा 2 अनुसार सरकार गठन हुन नसकेमा उपधारा 3 मा प्रवेश गरेर सरकार गठन गर्नुपर्ने अवस्था आउन सक्छ। उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले पनि नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने उपधारा 4 मा उल्लेख गरिएको छ।
उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था उपधारा 5 मा उल्लेख छ। उपधारा 5 अनुसार नियुक्त प्रधानमन्त्रीले उपधारा 4 अनुसार विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था उपधारा 6 मा छ। उपधारा 5 अनुसार नियुक्त प्रधानमन्त्रीको विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रतिनिधि सभा विघटन गर्न सकिने प्रावधान उपधारा 7 मा छ। सो उपधारामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने उल्लेख छ। उपधारा 8 अनुसार यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने हुन्छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।